बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा परराष्ट्र मन्त्रीको चीन भ्रमणको औपचारिक घोषणा, चर्चा बीआरआईको तर राजनीतिक मतभेद कायम। अनुदानमा प्रोजेक्ट दियो भनेपछि नेपालले स्वीकार गर्नुपर्छ पहिलो प्राथमिकता अनुदान, दोस्रो ऋण दिएर पनि गर्नुपर्ने आयोजनाहरूलाई ऋण दिएर पनि गर्न तयार हुनुपर्छ। दिल्लीका मुख्यमन्त्रीको गिरफ्तारीले भारतको राजनीति तरङ्गित, ठाउँ ठाउँमा प्रदर्शन गरेका छन् र विभिन्न प्रान्तका मुख्यमन्त्रीहरू र विपक्षी पार्टीका अध्यक्षहरूले केजरीवालको गिरफ्तारीलाई गलत भन्दै विरोध जनाइरहेका छन्। र नेपाली परिवारको सम्पन्नतामा ठूलो असन्तुलन देखाएको एक प्रतिवेदनको चर्चा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। बिनिता दाहालबाट समाचार सुन्नुहोस्। गाजामा तत्काल युद्धविराम गर्ने बारे अमेरिकाले अघि सारेको प्रस्ताव स्वीकार गर्न संयुक्त राष्ट्र संघको सुरक्षा परिषद विफल भएको छ। हमासले बन्धक बनाएकाहरूलाई रिहा गर्ने सहितको उक्त प्रस्ताव चीन र रूसले भिटो प्रयोग गरेपछि सुरक्षा परिषद विफल भएको हो। युद्धविरामको प्रयासका लागि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कन अहिले इजरायलमा छन्, जहाँ उनले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई भेटेका छन्। अमेरिकाले गाजामा सहायता पुगोस् भन्ने चाहेको छ र 10 लाख भन्दा बढी प्यालेस्टिनीहरू रहेको दक्षिणी सहर रफाहमा आक्रमण नगर्न इजरायललाई चेतावनी दिएको छ। यसैबीच संयुक्त राष्ट्र संघको बालबालिका हेर्ने निकाय युनिसेफका प्रवक्ता जेम्स एल्डरले उनकै शब्दमा गाजामा खाद्यान्न, पानी र औषधिको चरम अभावमा रहेका मानिसका लागि युद्धविराम अन्तिम आशा भएको बताएका छन्। उत्तरी गाजाको एउटा अस्पतालमा उनले भ्रमण गरेका छन्, जहाँ कुपोषण र शरीरमा पानीको कमीका कारण बालबालिकाको मृत्यु भएको बताइएको छ। इजरायलले अधीनस्थ वेस्ट ब्याङ्कमा 800 हेक्टर जमिनको दावी गरेको छ। उक्त कदमलाई अभियान कर्मीहरूले दशकौं यताको यस्तो खालको ठूलो कब्जा भनेका छन्। इजरायलका अति दक्षिणपन्थी धारका अर्थमन्त्री बेत्सायल स्मटरिचले उत्तरी जोर्डन भ्याली स्थित स्टेट ल्यान्ड भनिएको उक्त क्षेत्र आफ्नो भनी घोषणा गरेका हुन्। अमेरिकी विदेश मन्त्री ब्लिन्कन युद्धविरामका लागि वार्ता गर्न इजरायल पुगेकै दिन उनले यस्तो घोषणा गरेका हुन्। भारतको राजधानी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परेर अदालतमा उपस्थित गराइएको दिन देशैभरि प्रदर्शनहरू भएका छन्। हिजो पक्राउ गरिएका प्रभावशाली विपक्षी नेता केजरीवालका समर्थकहरूको भीड़लाई तितरबितर पार्न प्रहरीले आज राजधानी दिल्लीमा पानीको फोहरा फालेको छ। उनका समर्थकहरूले अर्को महिना हुने चुनाव अगाडि सत्तारूढ़ बीजेपी पार्टीले राजनैतिक षड्यन्त्र गरेको आरोप लगाएका छन्। केही प्रदर्शनकारीहरूले भनेका छन्, यो पूरै तरिकाले राजनीतिक बदला हो। मोदीले केजरीवाललाई हराउन सक्दैनन्, त्यही भएर उनलाई पक्राउ गरिएको हो। हामी हाम्रै देशमा बोल्न सक्दैनौ, उनीहरू लोकतन्त्रलाई पेलेर अगाडि बढ्न खोजिरहेका छन्। प्रदर्शनमा उत्रिएकाहरूको भनाई, केजरीवालले जेलमा रहे पनि नरहे पनि आफ्नो जीवन उनकै शब्दमा देशप्रति समर्पित रहेको बताएका छन्। र रूसले युक्रेनको हाइड्रो इलेक्ट्रिक पावर प्लान्टमा वृहत स्तरको ड्रोन र क्षेप्यास्त्र हमला गर्दा कम्तीमा 5 जनाको ज्यान गएको छ भने करिब 10 लाख मानिसहरू बिना बिजुलीमा बस्न बाध्य छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त हमलापछि थप हवाई प्रतिरक्षा उपलब्ध गराउन पश्चिमा देशहरूलाई यसअघि गरिएको आह्वान दोहोर्याएका छन्। यो बीबीसी नेपाली सेवा हो। साझापखमा तपाईलाई स्वागत छ। नेपाल र चीन दुवै सरकारले उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको चीन भ्रमणको औपचारिक घोषणा गरेका छन्। चिनिया विदेश मन्त्रीको निम्तोमा मन्त्री श्रेष्ठ आइतबार बेजिङ जान लागेका हुन्। नेपालमा सत्ता समीकरणमा परिवर्तन भएपछि हुन लागेको उक्त भ्रमणका बेला चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयनको विषय छलफल हुने ठानिएको छ। प्रस्तुत छ एक रिपोर्ट। उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठ चिनिया समकक्षी वाङ यीको निम्तोमा चीन भ्रमणमा जान लागेका हुन्। उनले त्यसलाई सद्भावना भ्रमणको संज्ञा दिँदै चिनिया पक्षसँग बीआरआई कार्यान्वयन बारे पनि छलफल हुने संकेत दिएका छन्। बेजिङले गत वर्ष बीआरआईको 10 औं वार्षिकोत्सव मनाउँदा नेपालको प्रतिनिधित्व गर्दै उपप्रधानमन्त्री श्रेष्ठ विशेष समारोहमा सहभागी भएका थिए, जुन बेला उनी गृहमन्त्री थिए।
तर त्यस विषयलाई लिएर नेपालभित्र पुनः राजनीतिक मतभेद देखा परेको छ। श्रेष्ठका पूर्ववर्ती नेपाली काङ्ग्रेसका नेता एनपी साउद भन्छन्, अमेरिकाले हामीलाई सहयोग गर्दाखेरि पनि अनुदान सहयोगका रूपमा चाहिँ एमसिसी प्रोजेक्टहरू स्वीकार गरेका थियौँ। डीआरआईले पनि अनुदानमा प्रोजेक्ट दियो भने त स्वीकार गर्नुपर्छ। ऋणको रूपमा भने व्यापक अध्ययन नगरी बजार सुनिश्चित नभइकन यसरी लोन लिँदाखेरि राष्ट्र गम्भीर जोखिममा पर्न जाने अवस्था आउन सक्छ। यसमा राष्ट्रिय सहमति हुनुपर्छ। सबै दलले आवश्यक छलफल गरेपछि, यसको आर्थिक सर्वेक्षण गरेपछि मात्रै यस्ता कुरामा अगाडि बढ्दाखेरि चाहिँ नेपालले प्रतिफल पाउन सक्छ। काङ्ग्रेस र माओवादी समीकरणको गठबन्धनले सत्ता सम्हालिरहेको समयमा गएको सेप्टेम्बर महिनामा प्रधानमन्त्री प्रचण्डले चीनको भ्रमण गर्दा बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चीनले चाहेको थियो, तर नेपालभित्र सहमति नजुट्दा त्यो सम्भव नभएको जानकारहरू बताउँछन्। नेपालले 7 वर्ष अघि काङ्ग्रेस सत्तामा रहँदा बीआरआईमा हस्ताक्षर गरेको थियो। नेकपा एमालेको विदेश विभागका प्रमुख राजन भट्टराईले काङ्ग्रेसले कूटनीतिक अपरिपक्वता देखाइरहेको आरोप लगाउँदै भने, हाम्रो आवश्यकताका आधारमा हामीले अनुदानको लागि पहल गर्नुपर्छ। पहिलो प्राथमिकता अनुदान, दोस्रो कतिपय हामीले ऋण लिएर पनि गर्नुपर्ने आयोजनाहरूलाई ऋण लिएर पनि गर्न तयार हुनुपर्छ। तेस्रो चाहिँ हामीले कोसित चाहिँ ऋण लिन्छु, तसित चाहिँ ऋण लिन्न भनेर मित्र राष्ट्रहरू कसैलाई पनि हामीले त्यसरी भेदभावपूर्ण व्यवहार गर्नु हुँदैन। सम्झौता गरिसकेपछि त्यसलाई कार्यान्वयन गरेर लानुपर्छ र कार्यान्वयन गर्दा हामीलाई अहित हुने, हामीलाई घाटा हुने कुरा कहाँ कहाँ छन् त्यसतर्फ सतर्कतापूर्वक हामीले कार्यान्वयनमा लिएर जानुपर्छ। परराष्ट्र मन्त्री श्रेष्ठको चीन भ्रमण 1 हप्ता भन्दा बढीको हुनेछ। त्यसक्रममा उनी कैलाश मानसरोवर पनि जाने कार्यक्रम छ। अर्को विषय, छिमेकी देश भारतमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको गिरफ्तारीले राजनीतिक हलचल मचाइदिएको छ। भारतको संघीय सरकार अन्तर्गत रहेको शक्तिशाली वित्तीय अपराध हेर्ने निकाय प्रवर्तन निर्देशनालय ईडीले भ्रष्टाचार सम्बन्धी अनुसन्धानका सिलसिलामा हिजो राति उनलाई पक्राउ गरेको हो। केजरीवाल र उनको पार्टीका अन्य वरिष्ठ नेताहरूलाई भ्रष्टाचारको आरोप लगाइएको छ। विपक्षी पार्टीहरूले आम चुनावको मुखमा भएको उनको गिरफ्तारीलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। केही बेर अघि हामीले कान्तिपुर दैनिकका दिल्ली स्थित संवाददाता राजेश मिश्रसँग त्यस प्रकरणको पछिल्लो जानकारी मागेका थियौं। आज दिनभर जसो आम आदमी पार्टीका कार्यकर्ताहरूले ईडी कार्यालय अगाडि प्रदर्शन गरेका छन्। अदालतमा लग्दै गर्दा होस् या ठाउँ ठाउँमा प्रदर्शन गरेका छन् र त्यो प्रदर्शनका क्रममा कयौं मान्छेहरू पक्राउ परे। त्यसमा दिल्लीका 2 मन्त्रीहरू पनि पक्राउ परेका समाचार छन्। विपक्षी पार्टीहरू पनि केजरीवालको साथमा उभिएको देखिन्छ। देशैभरिबाट विभिन्न प्रान्तका मुख्यमन्त्रीहरू र विपक्षी पार्टीका अध्यक्षहरूले केजरीवालको गिरफ्तारीलाई गलत भन्दै त्यसप्रति विरोध जनाइरहेका छन्। तपाईँले विपक्षी पार्टीहरूको जुन प्रसङ्ग निकाल्नुभयो, के अब यो कङ्ग्रेस सहितको गठबन्धनमा केजरीवालको आम आदमी पार्टी पनि के आगामी चुनावमा भारतभरि नै तालमेलमा पनि सहमति हुने सम्भावना बारे के चर्चा भइरहेको छ? जस्तै दिल्लीमा काङ्ग्रेससँग उसको सहकार्य हुँदै थियो, सिट बाँडफाँडको पनि कुरा चलिरहेको थियो। जुन रूपमा यस घटनाको विरोध गरिरहेछन् विपक्षी दलहरूलाई एक ठाउँमा अझ बलियो गरी ल्याउनलाई यो घटनाले मदत पुर्याउन सक्छ। 1.5 महिना अगाडि मात्रै झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेन पनि यही ईडीको कारवाहीमा पक्राउ परेर अहिले उनी हिरासतमा छन्। यसले एउटा विपक्षी दलहरूमा युनिटी पनि बनाउन सक्छ र चुनाव अगाडि यस्ता कति घटनाहरू पक्राउ भइसकेपछि केजरीवालले राजीनामा नदिने उनको पार्टीको अडान छ र दिनुपर्छ भन्ने सत्ताधारी पार्टीका नेताहरूले बताइरहेका छन्। त्यो बारेमा के सम्भावना देखिन्छ अहिले? केजरीवाललाई चाहिँ करिब 4-5 महिना अगाडिदेखि नै प्रवर्तन निर्देशनालय ईडीले हाजिर हुनलाई पत्रचार गर्दै आएको थियो र त्यो हिजो 10 पटक पत्र पठाएर उनलाई गिरफ्तारी गरिएको हो। र त्यो पहिलो पटकै पत्र पठाउँदाखेरि केजरीवाल र उनको पार्टीले के आभास गरेका थिए भने, यो केजरीवाललाई समात्नको लागि, अरेस्ट गर्नको लागि योजनागत रूपमा यो भइरहेछ भन्ने आभास थियो। र त्यस बेलामै केजरीवालले पार्टीभित्र एक खालको छलफल गर्ने, आफूलाई पक्राउ गरेको स्थितिमा भोलि के गर्ने भन्ने खालको छलफल गर्दाखेरि केही महिना अगाडि नै पक्राउ परेको स्थितिमा मुख्यमन्त्रीले जेलबाटै सरकार चलाउने सम्बन्धका निर्णय पार्टीले गरेको सार्वजनिक भएको थियो। यसअघि पनि पटक पटक मुख्यमन्त्रीहरू पक्राउ परेका छन्। विगतमा लालू यादव होस् या जयललिता हुन् या हेमन्त सोरेन, उनीहरू पक्राउ पर्नुभन्दा अगाडि राजीनामा दिएर पार्टीले अर्को मुख्यमन्त्रीलाई बनाएका घटनाहरू भएका छन्। तर यो पहिलो घटना हुँदैछ जहाँ मुख्यमन्त्री स्टडीमा मुख्यमन्त्रीकै रूपमा छन् र उनको पार्टीले कारागारमै रहनुपर्ने स्थिति आयो भने केजरीवालले कारागारबाटै सरकार चलाउने सम्बन्धका कुरा गरिरहेछन् भने दिल्लीमा विपक्षमा रहेको भारतीय जनता पार्टी जो केन्द्रमा सरकार छ यो कुरा स्वीकार्य हुन सक्दैन भन्ने खालको आवाज उठाइरहेछ।
दिल्ली सरकार चाहिँ भंग गरेर राष्ट्रपति शासन लागू हुने सम्भावना बारे के संकेत पाइएछ? अब एउटा संविधानविद कानूनविदहरुको चर्चा सुन्दाखेरि उनीमाथि आरोप पुष्टि भइ नसकेको केवल पक्राउ परेको स्थितिमा उनलाई राजीनामा दिनुपर्ने कानूनी कुनै पनि बाध्यता छैन। चुनावमा भइसकेपछि सरकार चलाउनलाई चाहिँ पक्कै पनि समस्या हुन्छ भन्ने खालको कुराहरू चर्चामा आइरहेछ र अहिले नै सरकार भंग गरेर राष्ट्रपति शासनको दिशामा गइसकेको स्थिति छैन र त्यसको पनि धेरै हिसाब किताब गरेर मात्रै निर्णय लिने होला। त्यसको फाइदा केजरीवाललाई पुग्छ या भाजपालाई पुग्छ त्यो धेरै चिजको क्यालकुलेसन पछि मात्रै मलाई लाग्छ बाटो घोडा लिन सक्छ। अन्तिममा राजेशजी, सर्वोच्च अदालतबाट न्याय खोज्ने जुन निर्णय पार्टीले गरेको थियो केजरीवालको किन पछि हट्यो? हिजै बेलुका सर्वोच्च अदालतको ढोका टकटकाएको थियो केजरीवालको पार्टीले, तर जुन तल्लो न्यायालय जहाँ पेश गरेको सिडीले त्यो टाइममै यतापट्टि भनी बहस गर्ने स्थिति आएको कारणले तल्लो अदालतको बहसहरू सकिएपछि मात्रै हामी सर्वोच्चमा आउँछौँ भनेर फिर्ता लिएको बताइएको छ। उनी थिए कान्तिपुर दैनिकका दिल्ली स्थित संवाददाता राजेश मिश्र। अन्तिम विषय, एउटा सरकारी जनसांख्यिक प्रतिवेदनले नेपाली परिवारको सम्पन्नतामा ठूलो असन्तुलन देखाएको छ। जनगणनाको एक पूरक प्रतिवेदन पपुलेसन कम्पोजिसन अफ नेपाल यसै साता सार्वजनिक गरिएको हो। त्यस प्रतिवेदनमा रेडियो, टेलिभिजन, मोबाइल, सवारी साधन, बिजुली, पानी, आधुनिक शौचालय र इन्टरनेट जस्ता झण्डै 1.5 दर्जन सेवा सुविधामा रहेको पहुँचका आधारमा परिवारलाई 5 भागमा विभाजित गरेको थियो। त्यसबारे राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मी भन्छन्, अलि धनी गरिबको परिभाषाहरूले दिँदैन, ठुलो सर्वेक्षण गर्नुपर्छ। जनगणनामा सबै प्रश्नहरू समावेश गर्न नसकिने भएको हुनाले केही मुख्य मुख्य विषयवस्तुहरू सेवा सुविधामाथिको पहुँच मूलत एक्सेस टु फेसिलिटिजको एउटा समूहीकरण गरेर त्यो सेवा सुविधा पुगेको माथिल्लो वर्ग, सेवा सुविधा नपुगेको तल्लो वर्ग भन्ने चाहिँ मिल्छ। ठ्याक्कै धनी र गरिब भन्दा चाहिँ फेरि अलिकति नबुझिने हुन सक्छ। जस्तो अब यो सर्वेक्षणले चाहिँ यो बागमती प्रदेशमा सबभन्दा धेरै जसो यो उच्च जीवनस्तर बिताउने मानिसहरू देखाएको छ, झन्डै 40% आसपासमा र 5% आसपासमा कम चाहिँ कर्णाली प्रदेशमा देखाएको छ। अब यस्तो खालका मानिसहरू एक ठाउँमा जम्मा हुन् उच्च, हामीले त्यो औसत तय गर्दाखेरि चाहिँ राष्ट्रिय स्तरको औसत तय गऱ्यौँ है। नेपालभरिमा मोबाइल हुने मान्छेहरू कति छन्, टेलिभिजन हुने मान्छेहरू कति छन्, गाडी हुने मान्छेहरू कति छन्, ग्यासमा खाना पकाउने मान्छे कति छन्, अथवा नेपालभरिमा बिजुली पुगेका मान्छे कति छन् भनेर त्यो राष्ट्रिय औसतसँग प्रदेशको तुलना गरियो। अब त्यसपछि गएर राष्ट्रिय औसतको तुलनामा बागमती राम्रो छ भन्ने देखियो, राष्ट्रिय औसतको तुलनामा कर्णाली नराम्रो छ भन्ने देखियो, अथवा मधेस प्रदेश पछाडि परेको छ भन्ने देखियो। प्रदेशभित्र गएर छुट्टा छुट्टै मापदण्ड तय गरेको भए उस्तै आउँथ्यो। फेरि एक ठाउँमा चाहिँ अति उच्च जीवनस्तर भएका मान्छेहरू अलिक धेरै जम्मा हुने, कहीँ चाहिँ त्यो अलिक कम हुने देखिँदाखेरि चाहिँ त्यसले चाहिँ के सङ्केत गर्छ? जनसङ्ख्याको वितरण अब अलिकति असन्तुलित छ भन्ने देखाउने हो विषयले चाहिँ ठुला सहरहरू काठमाडौँ पोखरा जस्ता ठाउँमा र तराई क्षेत्रमा चाहिँ मानिसहरूको बसोबास अत्यधिक छ। कर्णाली सुदूरपश्चिम अथवा अन्य हिमाली र पहाडी क्षेत्रहरूमा चाहिँ जनघनत्व पनि कम छ, मान्छेको आकार पनि कम छ, स्वभावैले सेवा सुविधामाथिको पहुँच पनि कम छ त्यो क्षेत्रमा भन्ने देखिएको छ अहिले चाहिँ। अनि अब यसमा चाहिँ आएको स्रोत मात्रै हेरिया हो कि अब अरू राज्यको दिने सेवा सुविधा पनि हेरिया हो कि? त्यति ठुलो सङ्ख्यामा आमदानी खर्चका विवरणहरू सोध्नै सकिँदैन, सोध्नै हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। सेवा सुविधामाथिको पहुँच पुग्यो भनेदेखि आमदानीको स्तर पनि छ होला भनेर अनुमान गर्न त पाइयो, तर हामीले ती मान्छेहरूको आमदानी कति हो, खर्च कति हो भन्ने विवरणहरू जनगणनामा समावेश गरेका छैनौँ। जस्तो यहाँहरूले असमान यो वितरणको कुरा एक ठाउँमा गर्नुभयो, जस्तो अब नीति निर्माताहरूलाई चाहिँ यो विवरणको चाहिँ अर्थ कहाँनिर कस्तो रहन्छ? देशका सबै भूभागको सन्तुलित विकास गर्ने हो भनेदेखि केही भूभागहरूमा अझै विकास पुगेको रहेनछ, अथवा कैयौँ भूभागमा बस्ने मूलत कर्णाली सुदूरपश्चिम र मधेस प्रदेशमा बस्ने मान्छेहरू कहाँ सेवा सुविधामाथिको पहुँच अहिले पनि राष्ट्रिय स्तरभन्दा साह्रै कम रहेछ भनेर हाम्रा तथ्याङ्कहरूले देखाएका छन्। अब नीति निर्माताहरूले पक्कै पनि तथ्याङ्कहरूको आधारमा ती सेवा सुविधा कसरी पुर्याउने भनेर अब नीति निर्माण गर्दा चालु आर्थिक वर्षमै 16 योजनाको तयारी पनि भइरहेको छ, अथवा अन्य विषयगत योजनाहरू तर्जुमा गर्दाखेरि यी विषयहरूलाई पक्कै पनि ख्याल गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। उनी थिए राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मी प्रदीप बस्यालसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 9:15 मात्र उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।